नमस्कार, रातो पार्टी बुलेटिनमा स्वागत छ। म शुभेच्छा रिग्मी। तपाईँहरू हामीलाई रातो पार्टी अनलाइन, रातो पार्टीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी, चुनावी प्रतिस्पर्धा सकिएकाले अब काममा प्रतिस्पर्धा हुने शर्माको भनाई। महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्री पदबाट राजीनामा, समर्थनको आधार अत्यन्त संकुचित भएको भन्दै राजनीतिबाटै बाहिरिने संकेत। प्रचण्ड पदको कार्यदिशालाई छोड्नु गलत भएको मन्त्री शर्माको भनाई। राष्ट्रको समृद्धि, आत्मनिर्भरता र राष्ट्रिय स्वाधीनताको पक्षमा नयाँ जागरण पैदा गर्नुपर्नेमा जोड। देशका प्रमुख आयोजना पहुँचवाला व्यक्तिले मात्र छानिरहेका मन्त्री झाकरीको भनाई। वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था पालना नभएको आरोप। र नेपाली क्रिकेटरमाथि क्यानको कारवाहीबारे चौतर्फी विरोध, बेथिति विरुद्ध आवाज उठाउने खेलाडीलाई कारवाही गर्नु खेदजनक प्रतिक्रिया। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको 14 महाधिवेशनबाट महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजय हुनुभएको छ। दुई महामन्त्री पदका लागि भएको निर्वाचनमा गगन थापा र विश्वप्रकाश शर्मा विजय हुनुभएको हो। बिहिबार पार्टी कार्यालय सानेपामा भएको मतगणनामा अन्य चार प्रतिस्पर्धीलाई हराउँदै गगन र विश्वप्रकाश शर्मा विजय हुनुभएको हो। भ्रिकुटी मण्डपमा आइतबार भएको मतदानपछि मतपेटिकालाई पार्टी कार्यालयमा राखी बिहिबार बिहानदेखि गणना गरिएको थियो। महामन्त्रीमा डाक्टर प्रकाश शरण महत, मिनेन्द्र रिजाल, राजाराम कार्की र प्रदीप पौडेल पराजित हुनुभएको छ। गगन शेखर कोइराला प्यानलबाट र विश्वप्रकाश प्रकाशमान सिंह प्यानलबाट चुनाव लड्नु भएको थियो। मतपरिणाम अनुसार गगन थापाले खसेको कुल 4,682 मतमध्ये 3,023 मत ल्याएर विजयी हुनुभएको छ भने विश्वप्रकाश शर्माले 1,984 मत प्राप्त गरेर विजयी हुनुभएको छ। यसै गरी पराजित उम्मेद्वारहरू प्रकाश शरण महतले 1,556, प्रदीप पौडेलले 1,393, मिनेन्द्र रिजालले 809 र राजाराम कार्कीले 106 मत प्राप्त गर्नुभएको हो। 43 मत भने बदर भएको थियो। महामन्त्री पदमा विजयी भए लगत्तै थापाले पार्टी मुख्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै आफूलाई मत दिएर जिताएका सबै मतदातालाई धन्यवाद दिनुभएको छ। उहाँले आफूलाई मत नदिएका 1,600 मतदाताको पनि विश्वास जित्ने गरी काम गर्ने बताउनुभयो। अब पार्टीलाई देखिने, सुनिने, बुझिने बनाउनु पर्ने खाँचो उहाँले बताउनुभयो। यहाँ विश्वप्रकाश शर्माले अब चुनावी प्रतिस्पर्धा सकिएको भन्दै काममा प्रतिस्पर्धा गर्ने पनि बताउनु भएको छ। काङ्ग्रेसको मुख्य कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै शर्माले आफ्नो जित व्यक्तिगत रूपमा नभई बदलिएको काङ्ग्रेस बनाउने आकाङ्क्षाको जित भएको बताउनुभयो। जितले आफू स्वाभाविक रूपमा गौरवान्वित भए पनि यसले आफूलाई थप जिम्मेवारी बढाएको बताउनुभयो। यो सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई रूपान्तरित गर्ने, नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले सुरुवात गराउने एउटा यात्राको प्रारम्भ हो। त्यस कारण फरक फरक विचार समूह रहेकाहरू सबै साथीहरूको मत प्राप्त भएर जित्नु भनेको सिङ्गो काङ्ग्रेसलाई एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तै भावनामा गाँस्नु भन्ने हो। उहाँले महामन्त्रीमै निर्वाचित अर्का युवा नेता गगन थापाको जितमा पनि खुसी व्यक्त गर्नुभयो। रक्षा मन्त्री मिनेन्द्र रिजालले रक्षा मन्त्री पदबाट राजीनामा दिनुभएको छ। उहाँले भावनात्मक आवेशमा नभई राजनीतिक पुँजी बचाइराख्न मन्त्री पदबाट राजीनामा दिएको पनि स्पष्ट पार्नुभएको छ। पार्टीको 14 महाधिवेशनमा महामन्त्री पदमा पराजित भएपछि मन्त्री रिजालले बिहिबार अपरान्न रक्षा मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री पदबाट राजीनामा गरेको जानकारी गराउनु भएको थियो। उहाँले लामो राजनीतिक जीवनबाट आर्जन गरेको सम्पत्ति, राजनीतिक पुँजी बचाइराख्न रक्षा मन्त्री पदबाट राजीनामा गरेको स्पष्ट पार्नुभयो। उहाँले भावावेशमा नभई राजनीतिक सम्पत्ति गुमाएकी भन्ने लागेर आफूले राजीनामा गरेको पनि बताउनुभयो। आफू राजनीतिमा हारेको वा थाकेको सिपाही नभई दृढ निश्चयका साथ अघि बढ्न सक्ने आत्मविश्वासका साथ उभिएको पनि बताउनु भयो। नेपाली काङ्ग्रेसको 14 राष्ट्रिय महाधिवेशनको निर्वाचन परिणामले पार्टीभित्र मेरो समर्थनको आधार अत्यन्त सङ्कुचित भएको स्पष्ट छ। यस कुरालाई हृदयङ्गम गर्दा मैले रक्षामन्त्री पदमा रहिरहनु नैतिक रूपमा उपयुक्त हुन्न, तसर्थ रक्षामन्त्री पदबाट राजीनामा दिएको छु। जे राजनीतिक सम्पत्ति मेरा लागि आजको दिनमा चाहिँ आवश्यक हुन्थ्यो, मैले चाहेका गर्न खोजेका चिज गर्नका लागि त्यो राजनीतिक सम्पत्ति मैले गुमाएँ कि जस्तो पनि लाग्यो। एउटा निर्वाचन हारे मात्रै होइन, मसँग त्यो पुँजी रहेन जस्तो लागेर पनि राजीनामा रक्षा मन्त्रीबाट कमसेकम दिनुपर्छ। त्यसै बाँकी काम गर्नका लागि मलाई ठिङ्ग उभिनलाई मोरङ क्षेत्र नम्बर 2 जनताले निर्वाचित गरेर पठाएको सांसदका रूपमा ठिङ्ग उभिनलाई, नेपाली काङ्ग्रेस एउटा क्रियाशील सदस्यका रूपमा ठिङ्ग उभिनका लागि
नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्यको हैसियतमा महाधिवेशन महासमिति सदस्य रहिराख्दाखेरि र त्यो ठाउँमा उभिनलाई ठिङ्ग उभिनलाई आफ्नो विवेक बोल्नलाई मेरो राजनीतिक पुँजी बचाएर राख्नुपर्छ र आफूले कुनै लेनदेनबाट शेखर कोइरालालाई समर्थन नगरेको पनि उहाँले स्पष्ट पार्नु भएको छ। महामन्त्रीमा उम्मेदवारी दिँदै गर्दा पराजित हुनु परे पनि आफूभन्दा सक्षम र सबैले पत्याएको मान्छे छोडेर जानेमा आफू ढुक्क भएको भन्दै उहाँले पार्टी अझै सक्रियताका साथ अघि बढोस् भन्ने कामना आफ्नो रहेको बताउनु भयो। उहाँले पार्टीले चित्त बुझ्दो जिम्मेवारी नदिए राजनीतिबाटै अलग हुन सक्ने सङ्केत पनि गर्नुभयो। सञ्चारकर्मीको जिज्ञासामा उहाँले सक्रिय राजनीतिबाट अलग हुने निर्णयमा आफू पुगि नसकेको भए पनि त्यो सम्भावनालाई पनि नकार्न नसकिने बताउनु भयो। विधान साथै राम्रो त बनाएको छैनौँ तर एउटा पक्कै हो, काङ्ग्रेसको रुख टप हेभी भयो, शिरमा नेतै नेता भयो, अलिक छरितो हुनु परेको छ रुख भनेर मलाई लाग्छ। किनकि धेरै चिजहरू क्लक गरेको थियो, एक ठाउँ जम्मा भएर बसेको थियो, त्यो क्लक चाहिँ सफा भएर अगाडि जानुपर्ने हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यसरी यो महाधिवेशनको प्रक्रियाले त्यो पनि अवसर दिएछ जस्तो लाग्छ। मैले राजनीतिमा भइनँ भने पनि, राजनीति नहुने निर्णय गरेँ भने, काङ्ग्रेसको क्रियाशील जीवन नहुने निर्णय गरेँ भने पनि, मैले म नहुँदाखेरि मैले भन्दा राम्रोसँग त्यो जिम्मेवारी पुरा गर्न सक्ने मानिसको हातमा जिम्मामा पऱ्यो कि परेन भन्दाखेरि मैले। मन्त्री रिजालले आफ्नो राजीनामा पत्र प्रधानमन्त्रीलाई बुझाए पनि मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्नुभएको हो। अर्थमन्त्री जनार्दन शर्माले पार्टीले प्रचण्ड पदको कार्यदिशालाई छोड्नु गलत भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित जनसांस्कृतिक महासङ्घ नेपालको सातौँ राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा बोल्दै अर्थमन्त्री शर्माले पार्टीले तत्कालीन अवस्थामा लिएको प्रचण्ड पद र 21 औं शताब्दीको जनवादलाई छोड्नु पार्टी केन्द्रीय समितिको गम्भीर गल्ती भएको बताउनु भएको हो। प्रचण्ड पथभित्र सबै वर्ग, जाति, लिङ्ग र समुदायको भावनाको संश्लेषण रहनुका साथै सामाजिक अन्तर्विरोधहरूलाई समाधान गर्ने वैचारिक संश्लेषण रहेको उहाँको भनाइरहेको छ। यसलाई केही पनि होइन जस्तो गरी फ्याँक्दा अहिलेको अवस्थामा पार्टीमा निराशा पैदा भएको बताउनु भयो। अर्थमन्त्री शर्माले माओवादीले आफ्नो नेतृत्वमा भएको परिवर्तनको स्वामित्व लिन नसकेको उल्लेख गर्नुभयो। माओवादीले विद्रोह वा चुनावको सम्बन्धमा पनि दोधारे कुरा गरेको कारण पार्टी वैचारिक रूपमा अस्पष्ट भएको उहाँले बताउनुभयो। उहाँले पार्टी नेतृत्वलाई दिएको प्राधिकार खोस्नाले पार्टी टुटफुट, विभाजन र कमजोर भएको जिकिर गर्नुभयो। आजका समाजमा विकसित भएका नयाँ अन्तर्विरोधहरूले, आजका असमानताका शोषणका नयाँ स्वरूपहरूले नयाँ विचारको माग गरिरहेका छन्, नयाँ बाटो खोजिरहेका छन्। हामीले त्यो बाटो दिन सकेनौँ। त्यो बाटो दिन नसक्नुको कारण हामीमा यति ठुलो उपलब्धिका बिचमा यत्रो नेतृत्व गर्दा गर्दै पनि निराशा देखा परेको हो, असन्तुष्टि देखा परेको हो, हामी कुण्ठित भएका हौँ। हामीसँग भएको विचार, हामीले प्रचण्ड पदका शताब्दीको जनवादको जो संशोधन गरेका थियौँ त्यसको सही सदुपयोग र कार्यान्वयन गर्ने कुरामा नयाँ सन्दर्भमा त्यसलाई विकसित गरेर जानुपर्ने आवश्यकतालाई छोडेर हामीले उहाँले राष्ट्रको समृद्धि, आत्मनिर्भरता र राष्ट्रिय स्वाधीनताको पक्षमा नयाँ जागरण पैदा गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। देशमा गरिबी र बेरोजगारीको अन्त्य गर्दै उत्पादन र आत्मनिर्भरताको नेतृत्व गर्नु तथा श्रमको संस्कृति बसाल्नुपर्नेमा उहाँले जोड दिनुभयो। समाचारमा अब एकैछिन ब्रेक। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताउनु भएको छ। बिहिबार विकास तथा प्रविधि समितिमा बोल्दै मन्त्री झाँक्रीले सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छानिरहेको बताउनु भएको हो। उहाँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था धेरैले पालना नगरेको बताउनु भयो। मन्त्री झाँक्रेले मुलुक कस्तो बनाउने भन्ने सपना राजनीतिक व्यक्तिको भएको भन्दै राजनीतिक व्यक्तिले नै योजनाको छनौट गर्नुपर्ने बताउनु भयो। कम्तीमा मङ्सिरबाट गाउँपाली गाविसबाटै योजना ओडाबाट योजना छानिन्थे, पुष माघ फागुनमा गएर जिल्ला परिषद भएर योजना छानिएर आउँथे। तर आज त सङ्घीय सरकारका प्राथमिकताका आयोजना पहुँचवाला व्यक्तिले बजेट किताबमा शब्द हालेर छान्दै गर्छ। यसलाई MBS छैन भने पनि कतैबाट के गरेर शीर्षक पठाइरहेछ। यस्तो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले
निर्दिष्ट गरेका व्यवस्था कसरी मन्त्री झाँक्रेले योजना छान्दा कस्ता कार्यक्रम छान्ने अर्थतन्त्रमा के दिन सकिन्छ भन्ने कुराको विचार नगरी छान्ने गरिएको बताउनुभयो उहाँले सयौँ परिवारहरू प्लास्टिकको छानामुनि भइरहेको बेला एउटा डाँडामा 50 करोड बढीका भ्यू टावरहरू बनाउन आवश्यक नरहेको भन्दै आधारभूत उपभोगका सेवा सुविधा जनतालाई पुर्याउन आजको आवश्यकता रहेको बताउनुभयो मन्त्री झाँक्रेले योजना छान्ने कुराको असन्तुलनको लागि संसदले लगाम लगाउनु पर्ने पनि बताउनुभयो मन्त्री झाँक्रेले प्रदेश र स्थानीय तहसँग समन्वय हुन नसक्दा आवास पुननिर्माण सहरी विकासका काम हुन नसकेको बताउनुभयो साताको अन्तिम दिन शेयर बजारमा मापक नेप्सेमा गिरावट आएको छ पछिल्लो तीन सातादेखि शेयर बजारमा ठूलो उतार चढाव बढ्दै गएको छ मङ्गलबार नेप्से 137.18 अङ्कले बढेर परिसूचक 2418.85 बिन्दुमा पुगेको थियो तर बुधबार 4.23 अङ्कले घटेको नेप्से परिसूचक बिहिबार भने 37.87 अङ्कले घटेर 2376.74 बिन्दुमा छरेको छ बुधबार 4.23 अङ्कले घटेर 2414.62 बिन्दुमा ओर्लिएको थियो ठुला लगानीकर्ताको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.88 अङ्कले घटेर 453.53 अङ्कमा छरेको छ त्यस्तै फ्लोट इन्डेक्स 2.41 अङ्कले घटेर सेन्सिटिभ फ्लोट इन्डेक्स 1.99% घटेको छ बिहिबार कारोबारमा आएका 224 कम्पनीको 53,79,000 कित्ता सेयर 2,30,17,51,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ बुधबार 4.5 अर्बको सेयर कारोबार भएको थियो नेप्सेका 13 उपसमूहमध्ये म्युचुअल फन्ड उपसमूहको बाहेक सबै उपसमूह रातामै देखिएको छ जसमध्ये विकास बैङ्क 3.66% जलविद्युत 3.01% व्यापार वित्त निर्जीवन बिमा अन्य जीवन बिमा र लगानी उपसमूहको परिसूचक 2% बढीले घटेको छ नेप्से परिसूचकमा गिरावट आए पनि आज नेपाल बङ्गलादेश बैङ्कको सेयर 9.99% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ त्यस्तै स्वाभिमान लघु वित्तको सेयर मूल्य 5.35% माउन्टेन इनर्जी र कर्पोरेट डेभलपमेन्ट बैङ्कको मूल्य 4% बढीले बढेको छ मैलुङ खोला जलविद्युत कम्पनी घलिम्दी हाइड्रो र हिमालयन पावर पार्टनर कम्पनीको सेयर मूल्य 7% बढी घटेको छ कारोबार रकमका आधारमा प्रभु बैङ्कको सबैभन्दा बढी 9,43,19,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ त्यस्तै दोस्रोमा नेपाल बङ्गलादेश बैङ्कको 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ पछिल्लो 24 घन्टामा 184 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ 11,018 जनामा गरिएको नमुना परीक्षणमा 184 जनामा सङ्क्रमण पुष्टि भएको हो सो समयावधिमा 2 जना सङ्क्रमितको मृत्यु भएको छ भने 267 जना अस्पतालबाट निको भएर घर फर्किएका छन् अहिले देशभर 5,526 जना सक्रिय सङ्क्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार 24 घन्टामा 2,40,564 जनाले कोरोना विरुद्धको खोप लगाएका छन् अब खेल प्रसङ्ग नेपाली क्रिकेटर ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीमाथि गरिएको कारवाहीको चौतर्फी विरोध भएको छ क्यानमा भएका व्यथितिमाथि कुरा उठाउँदा यस किसिमको कारवाही गरिनु अन्यायपूर्ण भएको भन्दै चौतर्फी विरोध भएको हो यसैबीच वैकल्पिक युवा सङ्गठनले पनि क्यानको कारवाहीबारे विरोध जनाएको छ सङ्गठनका महासचिव अशोक खड्काले बिहिबार विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीले क्रिकेट एसोसिएसन नेपालमा भएका व्यथिति र भत्ता राजनीति विरुद्ध निरन्तर आवाज उठाउँदै आएको भन्दै सङ्गठनले व्यथिति विरुद्ध आवाज उठाउँदै आएका खेलाडीलाई कारवाही गर्नु खेदजनक रहेको जनाएको छ क्रिकेट जगतलाई अझ सुदृढ बनाउनु पर्ने खेलाडीहरूको आवाजलाई सम्बोधन गर्नुको सट्टा व्यथिति विरुद्ध आवाज उठाइरहेका खेलाडीहरू कप्तान ज्ञानेन्द्र मल्ल उपकप्तान दिपेन्द्र सिंह ऐरी उत्कृष्ट बलर सोमपाल कामी र कमल सिंह ऐरीलाई राष्ट्रिय टिमबाट निलम्बन गरी टिमबाट बर्खास्त गर्नु खेदजनक रहेको सङ्गठनले जनाएको छ रातोपाटी हेडलाइन्स सकिएको छ आजका हेडलाइन्स पुनः एकपटक महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी चुनावी प्रतिस्पर्धा सकिएकाले अब काममा प्रतिस्पर्धा हुने शर्माको भनाई महामन्त्रीमा पराजित डाक्टर मिनेन्द्र रिजालद्वारा रक्षा मन्त्री पदबाट राजीनामा समर्थनको आधार अत्यन्त संकुचित भएको भन्दै राजनीतिबाट बाहिरिने संकेत प्रचण्ड पदको कार्यदिशालाई छोड्नु गलत भएको मन्त्री शर्माको भनाई राष्ट्रको समृद्धि आत्मनिर्भरता र राष्ट्रिय स्वाधीनताको पक्षमा नयाँ जागरण पैदा गर्नुपर्नेमा जोड
देशका प्रमुख आयोजना पहुँचवाला व्यक्तिले मात्र छानिरहेका मन्त्री झाँक्रीको भनाइ, वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनले निर्दिष्ट गरेका व्यवस्था पालना नभएको आरोप, र नेपाली क्रिकेटरमाथि क्यानको कारवाहीबारे चौतर्फी विरोध, बिसिसिआई विरुद्ध आवाज उठाउने खेलाडीलाई कारवाही गर्नु खेदजनक प्रतिक्रिया। देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।